निस्किँदा पाँच छाता ओढेर निस्किनु पर्छ। म भ्लगिङ गराउँदै जाँदैछु, हेर्नु होला सब। कमरेडहरूको पनि फोटो छ। हेलो एभ्रीवान, वेलकम ब्याक टु सपना सानो युट्युब च्यानल। सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। म कहाँ छु व्यवसायले हेरेर थाहा पाउनु भयो होला, म माइती घरमा छु। अनि आज अलि फरक भन्नाले अलि सफा छु होला काम गर्दा भन्दा, अरू त म त्यस्तै हो। अनि आज मेरो यात्रा कहाँसम्म हुनेछ भन्दाखेरि, म लिबाङसम्म जाँदैछु आज। मेरो साथमा हुनुहुन्छ रानी बहिनी, अनि बासना बहिनी, आमा, अनि मेरो बुढो, अनि एउटा मेरो मामा जाँदैछौँ। सो हामी बर्खाको सिजन छ, यसरी घरबाटै निस्किँदा पाँच छाता ओढेर निस्किनु पर्छ। अनि हामी कहाँ कहाँ जान्छौँ, के गर्छौँ, लिबाङ नगएको धेरै टाइम भयो, म जाँदैछु। म भ्लगिङ गराउँदै जाँदैछु, हेर्नु होला सबैजनाले है। हाम्रो टिम हिँडिसक्यो है साथीहरू, हामी बाटोमा हिँड्दैछौँ। के गर्नु, बर्खाको समय यस्तै छ। यता आमा ल स्पर्शलाई देखाउने हो अरे, त्यहीको लागि बनाएको यो। हामी यसरी चाहिँ बजारमा व्यवहारिसी हिँड्नु साथीहरू, हामी सिलिचोरमा छौँ। अब चारजना लिबाङ, दुईजना चितवन, उहाँहरू चितवन छुट्टी बेला आउनु आउनै खोज्छ, के गर्ने हो र खै। आम लास्टमा पऱ्यो, यो खुल्दैन नि, यो खुल्दैन दाइ। ओ खोलिकिन्छ दाइ, यो खुल्दैन है झाल। ऊ अगाडि जा रे, त्यसको उपचार पनि छ यो गाडीमा, मलमपट्टि उठ्छ, मलमपट्टि गर, गुरुजीले गरिदिनु। अहिले यहाँ बस्नु, अहिले उता कतै बिचमा बस्नु, अथवा यता बस्नु है। नफाल है केटी हो, प्लास्टिक पाएपछि त भन्न पाइन्न होला के रे, प्लास्टिकमा फेरि कस्तो कस्तो लाग्छ, बटुलेर लाने चाहिन्छ सबैलाई, चाहिन्छ। हाम्रो यात्रा सुरु भयो है साथीहरू, यता ऊ त वाक्न लाइसकेछ, भोमिट गर्न लाइसकेछ, यहाँ पेटमा उम्लिरहन्छ, डाको छ, आगो बन्दैछ पेटमा, उसले चाहिँ मुख धुनेर बसिरहेछ। यस्तो राम्रो राम्रो दृश्य हेरेर पो जाँदैछ मामी त। हो का साथ सिटी सिउलाई हामी खोजिदिएको क्रिया खर्च त
किन्ताको त कहानी उस बोल्न आउँछ। हामी यति बेला रोल्पाको लिबाङमा छौँ साथीहरू है, आमा र म, बहिनीहरू चाहिँ माथि छन्। अनि एक हामी आमाको इन्सुरेन्सको काम थियो अलिकति, सो त्यो कारणले यहाँ आयौँ, काम भ्याएर फर्किँदैछौँ। हाम्रो रोल्पाको सदरमुकाम लिबाङ आज धेरै समय पछाडि आयौँ, धेरै रमाइलो छ। यता भ्यू यस्तो छ आजको, अनि आमा र म हिँड्दैछौँ। लिबाङ बजार आएर थकित पारामा आमा र बहिनी, हामी त एक दुई घन्टा मात्रै बसेको यहाँ, काम छिट्टै बन्यो, सो एक दुई घन्टा मात्रै बसेर हामी फेरि सिलिचोर रिटर्न हुँदैछौँ। आजको भ्लग त्यस्तै भयो, मलाई पब्लिकमा बोल्न खासै आउँदैन, सो छोटो मिठो होला, रमाइलो भएन हाम। हाम्रो गाडी आइसक्यो, हामी अब गइसक्यो रोल्पाको लिबाङबाट ब्याक सिलिचोर, अलिअलि बाटोतिर नै घुम्ने प्लान बनाउँछौँ हामी। रानी हामीसँग लिबाङ बजार घुम्न आएकी रे, अफिस अफिस गएर फर्केर आएको, के हेरिस लिबाङमा? अफिस जाँदा हेरेर फर्क्यो बहिनी, साथीहरू। हामीहरू लिबाङबाट फर्किँदैछौँ, अब लिबाङमा रहेको भाइरल चर्चित रोल्पाको भ्यू टावर, के कता भ्यू टावर हजुरहरूलाई घुमाएर ल्याउने छौँ, सो हजुरहरूले भिडियो लास्टसम्म हेरिदिनु होला। हामी भ्यू टावर गएर ल्याउँछौँ, आज फ्यामिली टुर जस्तै भइराखेको छ। सो एक्साइटेड एक्साइटेड अ रानी, खुसी लाग्छ? भ्यू टावर जाने बाटो यस्तो छ, यो समय यतै राखिनु हुन्छ नि, बिस पच्चिस मिनट जति बस्छ मलाई दाइ, यहाँ माथि तपाईँ पनि जाम के दाइ, सकिन दाइ, म त छुने यहाँ हाम्रो जेल भाङ हो, जेल गाउँ ठुलो गाउँ, छैन हामी ओर्ली सक्यौँ साथीहरू। अब भ्यू टावर घुमाउँछु भनेर भनिसकेछु है साथीहरू, सो म भ्यू टावर घुमाउँछु। हामी विद्यार्थी त्यो सबै विद्यार्थी, तर के गर्नु कार्ड छैन, त्यहाँ गुरुजीको पनि लाग्छ फोन लाग्यो रे, है पाँचवटा दिन्छ, पाँचवटा कति हो, स्टुडेन्ट कार्डको भइरहेछ, मोबाइलमा छ सन त, डेट कति हो, छ कि छैन, डेट छ नि, कति डिस्काउन्ट हुन्छ र, खै छिटो छ भने म अनाम विद्यार्थी पुरुष दर्शन झोलामा छ, नोट न त झोला भर रङ्गिन कसले, यो आउँदाखेरि देखाउने हो, अब त यसको के काम हो र नि, कि यतै राख्छौँ लाउनु, ल थ्याङ्क यू, जाऊँ आऊ छिटो दाइ आउनुहोस्। हाम्रो गुरुजी पनि टिकट लिँदैछ, व्यवस्थित सुविधा सेवा सुविधा दिएछ मेती, हो हो नि त यहाँ पिकनिक जाने ठाउँ, त मजा छ, मजाले जाऊँ छिटो,
ऊ बहिनीको मोबाइल छुटे रहेछ अनि दाइ आउनु टिकट ल्याइसकेँ केही हुन्न के आए त के गर्लास् र यो बाटो बनाउलास् नि अनि आइसकेको छौँ फाइनली हामी टिकट पनि ल्याइसक्यौँ देख्नुभयो टिकट लिएको अनि यो रोल्पामा चाहिँ रोल्पाको एउटा पर्यटकीय क्षेत्र नै भनौँ यो भ्यू टावर 1 2 3 यही हो हाम्रो भ्यू टावर कति तल्लाको हो यो 7 तल्लाको 9 होला नि के हो भ्यू टावर यही हो साथीहरू कुहिरो लाएर त केही देखिन्न होला त्यहाँ चढेपछि चाहिँ टाढा टाढाको हिमालहरू देखिन्छ भन्ने हो अब त्यही भन्नु रोटो कि हिँड्यो अलिकति है हाम्रो टिम यतिजना छ यो चाहिँ के हो सहिदहरूको नाम हो भ्यू टावर हाम्रो साथीहरू रोल्पामा घुम्न पर्ने ठाउँ भनेको एउटा यो हो कहीँ जनयुद्ध स्मृति भ्यू टावर भएकोले यहाँ कमरेडहरूको पनि फोटो छ गरे त हामी अब टपमा गएपछि भेट्छौँ है साथीहरू थकाइ लागिसक्यो साथीहरू यहाँ टपमा आउँदाखेरि 7 तल्लाको हो कि कति छ भन्ने बिर्सै आइपुग्यौँ माथि छतमा यहाँबाट भ्यूहरू देखिन्थ्यो अब कुहिरोले केही पनि देखिँदैन खै कता मर्नेछ नसली टाढो मुना काके डाँडा काँडा कत्र हिमाल डाँडा काँडा हिमालहरू देखिन्थ्यो यो कुहिरोले त केही पनि देखिने भएन साथीहरू खुसी लागेर अरू बेला त यहाँबाट हिमालहरू देखिन्थ्यो आज त केही देखिनेवाला छैन यहाँ पानी परेर यहाँबाट रक गार्डन पनि जान्छ म साथीहरू रक गार्डन यहाँ छ यतातिर छ रक गार्डन यतातिर अहिले केही पनि देखिरहेको छैन यो ठाउँमा पनि हामी जान्छ है कुहिरो कस्तो डरलाग्ने देख्यो साथीहरू अनि हामी यहाँबाट हेर्दैछौँ भ्यूहरू है साथीहरू यस्तो कुहिरो लाग्छ लु एक्साइटेड खुसी स्वर्गवाला फिल स्वर्गमै छ सु यत्रो बादलहरू त तल पो देखिएछ त अनि भ्यू रक गार्डन त्यता हो अहिले त्यहाँ पनि जान्छौँ यहाँदेखि तल त मान्छेहरू सानो देख्छ हामी चाहिँ भ्यू टावर घुमेर नि अब फर्किने हो यहाँबाट यस्तो देखिन्छ तर आज कुहिरोले गर्दा केही देखेको छैन दाजु आउनु ल हामी चाहिँ अब भ्यू टावर घुमिसकेर अब फर्किन लागेको है बक्सी
यहाँ फोटो खिच्दैन होइन त्यसो साथीहरू हामी यो भ्यू टावर घुमेर फर्किसक्यौँ यहाँ कमरेडहरूसँग पनि भेटघाट भयो अब यहाँ के छ यो चिसो छ कि कसो छ ए सोभु निसान भयो कि नि अब यो घाँसमा जान्छौँ हामी ग्रिन ग्रिन के हो पार्क ग्रिन पार्क हो होइन अब हामी त्यहाँ जान्छौँ घाँसमा जान लाग्नु भएको छ आमा यो हरियो मैदानमा उहाँ चाहिँ पर्छु म हर जुत्तामा हाले यो हरियोमा आमालाई मजा भयो अरे बामी सर्दै आजकल चाहिँ छिरे छ आज अरू बेला बालुवा कति राम्रो हो यो चोर यसरी उफ्री खुट्टा लाएर सुटाउ हामी सुटिहाल्यौँ हाम्रो अगाडि सुटेर ट कति देखेछ मलाई बहुत मजा भएछ आमालाई हेर त आमा यहीँदेखि त्यसरी पल्टेर पुग्नु भएको हामी अब यहाँ खेल्यौँ फोटो खिच्यौँ अनि अब रमाइलो गर्यौँ धेरै फोटो खिच्यौँ खतरा खतरा फोटो भिडियो बनाएछौँ अब हामी त फर्क्यौँ पुग्यो भो छिटो छिटो कहाँ बाई बाई भ्युटावर बाई अब हामी गएको फोटो गए टिकट देखाउनु पर्दैन नि दाइ हामी घुमेर नि थाकिसक्यौँ साथीहरू अब एक दुई मिनट र गार्डन जान्छौँ अनि त्यसपछि यो सुली चोर गएर उताबाट होला जाने अर्को यो पछि कति टाटो कि छिटो आएर ढोका टाटो लहै हामी गयौँ लहै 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 आज खुब घुम्न पाएछ नि तिमीहरू जान पाएँ यहाँ त घुम्न पाइस् जङ्गल जङ्गल घुम्न पाइस् फेरि अब हामी रक गार्डनतिर है साथीहरू रक गार्डन रानी झोला पुगेछ तपाईँ जानुहुन्न हुन्के रानी पैसा रहेछ टिकट दिनु न आइडेन्टी कार्ड रे लाउनु टियुको आइडेन्टी कार्ड मेरो दुईचोटि आइडेन्टी कार्ड सो गर्यो हुन्के अब र गार्डन भित्र प्रवेश भयो अब हामी रोल्पामा आउनु भएपछि यो घुम्नै पर्ने ठाउँ हो साथीहरू कता कताबाट हेर्दै हुनुहुन्छ मेरो भिडियो आउनु होला यो रोल्पाको पर्यटकीय स्थल पनि हो म एउटा आन्तरिक पर्यटक हो धुप्पी आमालाई धुप्पी मन पर्यो अरे ऊ यहाँ धुप्पी रहेछ धेरै रक गार्डन भनेपछि सबै रकको छ ऊ त्यो पनि छ यो चाहिँ रकै छ यहाँ पनि साथीहरू यो सिँढी
कति राम्रो हो खै त्यहाँ पोज दे एउटा लभ दुइटाले यसो गरेर आफ्नो हो पनि त अहिले वा राम्रो छ यो सिडी पनि पुरै रक्कै छ रहेछ र गार्डन भनेपछि त रक्कै रहेछ नि होइन यो यो रक कहाँ होला नि यो त काठको पो होला नि कस्तो कुरा गरेको होला सिमेन्टको हो यो काटेको जस्तो पुरै सेम टु सेम मान्छेको कला पनि अचम्म हुने के है करेन्ट लाग्यो फेरि अगेन बेसी यो चुच्चाहरू हो फाइनल्ली रक गार्डन साथीहरू यहाँ चाहिँ ढुङ्गाबाट बनेका सामानहरू छ ऊ यस्ता यस्ता सामानहरू छ सामान अरे बस्ने उसहरू छन् ऊ त्यहाँ गइसकेछन् हाम्रो बहिनीहरू त यहाँ यस्तो राम्रो राम्रो ठाउँ छ बस्ने ठाउँ गराएको सबै ढुङ्गा यस्तो यस्तो ढुङ्गा त कहीँ पनि छैन होला हौ त्यत्तिकै राम्रो गार्डन भएको होइन ऊ यत्रो डरलाग्दो ढुङ्गा अनि यस्तो ढुङ्गामा टक्क बस्ने गराएको यसरी बस्ने गराएको अनि अगाडि पछाडि ढुङ्गा ढुङ्गा फेरि ढुङ्गा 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 ऊ यस्तो ढुङ्गामा टक्क लाएर बस्नेवाला छ खै त पल्ला नका गे ऊ साइन बोर्ड खै म कस्तो ढुङ्गा कि यहाँ लड्ने हो भने सिधै टाउको फुट्छ यस्तो ढुङ्गा ढुङ्गा छ ल है गाइज हामी त रक गार्डन घुमेर नि सकिसक्यौँ अब फर्किन लागेको हामी तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने म के भन्न चाहन्छु भने एकपटक अवश्य घुम्न आउनुहोला घुम्नै पर्ने ठाउँ हो यो जिन्दगीको के छ र भर एकचोटि चाहिँ आउनुहोला ल त्यहाँ जान अर्को पैसा लाग्ने हो एकदमै राम्रो ठाउँ रहेछ यो पनि रक हो रक कस्तो लाग्यो त रानी बहिनी ह्याप्पी औ डाइजाम हामी सबै सबै घुमेर सिधै अब हामी गएर खाएर सुत्ने मात्रै ल बसम बसम छिटो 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 जिन ढिलो झिन्छ है जिन लड्किने तिमीहरू दुइटाले ढिलो गरिरहेछ यहाँ कुहिरो लायो पानी पर्ला जस्तो भयो हामी अब सुचोर गएर बस्छौँ होला साथीहरू कस्तो लाग्यो आजको भिडियो जस्तो लाग्यो त्यसै कमेन्ट गर्नु होला